थ्याङ्क यू सो मच हाम्रो तराना सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते सम्पूर्णमा, म प्रकाश सिलवालको तर्फबाट र ह्याप्पी गुड मर्निङ डिएक्सन सम्पूर्णमा। जति पनि आज हामी यस सेसनमा उपस्थित भएका छौँ सम्पूर्णमा म मेरो अन्तर्हृदयदेखि नै एकदम सम्मान व्यक्त गर्न चाहन्छु हैन। र विशेष गरी हामीले एकदमै धन्यवाद दिनुपर्ने हुन्छ हाम्रो डिएक्सन कम्पनीको फाउन्डर सिओ दातु डाक्टर लिप्सोजीलाई। उहाँलाई तपाईँ हामी सबैले आफ्नो ठाउँबाट चाहिँ स्मरण गरौँ र उहाँलाई जति नै धन्यवाद दिए पनि जति नै सम्झे तापनि हाम्रो लागि एकदमै कमी हुन्छ। र विशेष हामीले धन्यवाद दिनुपर्ने हुन्छ हाम्रो एनडिएसओसीको म्यानेजमेन्ट टिम सम्पूर्णलाई। उहाँहरूकै कारणले गर्दाखेरि चाहिँ आज हामी यो एउटा सिक्ने 3 महिने लिडरसिप ट्रेनिङमा चाहिँ उपस्थित भएका छौँ भने पक्कै पनि यहाँबाट यहाँहरूले विभिन्न कुराहरू सिकिरहनु भएको छ हैन। यहाँबाट चाहिँ सिकेका कुराहरू चाहिँ आफ्नो जीवनमा जुन युटिलाइज गरेर जीवनलाई परिवर्तन गर्नतिर गइरहनु भएको छ भन्ने पूर्ण आशा पनि मैले राखेको छु। र वास्तवमा हामी किन डिएक्सन गर्दैछौँ हैन, के को लागि डिएक्सन गर्दैछौँ भन्ने कुरा हामी सबैलाई थाहा भएकै कुरा हो। र हामी यदि थाहा छैन भने पनि हामी वास्तवमा डिएक्सन गर्नुको कारण भनेको, डिएक्सनमा आबद्ध हुनुको कारण भनेको हेल्थलाई नै प्रायोरिटी दिएर स्वास्थ्य नै सबैभन्दा धन हो हैन। सबैभन्दा ठुलो धन स्वास्थ्य नै रहेन भने यो संसारमै हामी रहेनौँ भन्ने खालको एउटा भावनाले हामी हाम्रो स्वास्थ्यलाई फोकस गर्दै हामी हाम्रो जीवनलाई परिवर्तन गर्नको लागि भनेर हामी यस डिएक्सन एउटा मल्टिनेसनल कम्पनीमा जोडिएर र डिएक्सन कम्पनीले उत्पादन गरेका प्रोडक्टहरू, ती प्रोडक्टहरूलाई सेवन गराउने हैन र नयाँ कुराहरू सिकेका कुराहरू चाहिँ आफ्ना साथीभाइहरूलाई सेयर गर्ने एउटा हामीले चाहिँ एउटा डिएक्सन प्लेटफर्म पाएका छौँ हैन। योभन्दा ठुलो हामीले जीवनमा कुनै पनि प्लेटफर्म चाहिँ हामीले पाउन सकिँदैनौँ। किन भन्दाखेरि डिएक्सन भनेको एउटा यस्तो प्लेटफर्म हो आज संसारमै एकदमै नम्बर 1 बेस्ट अफ द कम्पनी हैन र बेस्ट अफ द प्रोडक्ट र बेस्ट अफ द सिस्टम भएको कम्पनी हामीले कुनै पनि कम्पनी हामीले भेट्न सक्दैनौँ। कुनै पनि एमएलएम हैन, कुनै पनि डाइरेक्ट सेलिङ बिजनेसमा पनि हामीले डिएक्सन जस्तो भेट्न सकिँदैनौँ। किन भन्दाखेरि डिएक्सन कम्पनीले विभिन्न कार्यहरू आफैले गर्दै आएका छ। जति पनि प्रोडक्सनदेखि लिएर हैन, म्यानुफ्याक्चरिङदेखि लिएर मार्केटिङदेखि लिएर विभिन्न कार्यहरू चाहिँ डिएक्सन कम्पनी आफैले गर्दै आएको भएको कारणले गर्दाखेरि डिएक्सन कम्पनी एउटा ड्रागन कम्पनी हो हैन, जसको मिसन र भिजन भनेको एकदम दूरदर्शिता छ। एकदम दूरदर्शिता छ हैन, जसलाई चाहिँ हामीले डिएक्सन कम्पनीको मिसन र भिजनलाई चाहिँ हामीले बुझेर हैन र डिएक्सन कम्पनीको मिसन र भिजनलाई चाहिँ हामीले एकदमै राम्रोसँग बुझेर चाहिँ हामी अगाडि बढ्ने हो भने हामीले जीवनमा एकदमै सफलता चाहिँ यहाँबाट प्राप्त गर्न सकिने भएको कारणले गर्दाखेरि डिएक्सन कम्पनी जस्तो कम्पनी हामीले यो संसारमा कुनै पनि कम्पनी पाउँदैन। र हामीहरू आज डिएक्सनमा लागेर विभिन्न कुराहरूले सिक्दै सिकाउँदै हैन र विभिन्न कुराहरू चाहिँ हामीले आफ्नो जीवनलाई परिवर्तन गर्नका लागि आफूले जुन जानेका कुराहरू हैन, आफ्ना जति पनि नयाँ साथीहरूलाई सेयर गर्नको लागि भनेर हामी पक्कै पनि यहाँ सिक्न हैन र सिक्नकै लागि उपस्थित भएका छौँ भने हामीले गएका दिनहरूमा विभिन्न कुराहरू गऱ्यौँ जसमा चाहिँ हाम्रो डिएक्सन कम्पनीले उत्पादन गरेका प्रोडक्टहरूको बारेमा हामीहरू कुराकानी गर्दै थियौँ हैन। ओके, मेरो आवाज क्लियर छैन सर? ठीक छ सर, ठीक छ, एकदम गुड छ। अघि चाहिँ अलिकति स्याहार आइरहेको थियो, फेरि अहिले रोकिएको थियो। एकदम गुड छ सर। धेरैजना सरहरूले आवाज क्लियर भएन भन्दै होइन, आवाज प्रष्ट र क्लियर छ सर भन्नुभएको छ जितबहादुर सरले। कम्ती सुनिँदैछ तारा सर भन्नुभएको छ अग्रज रोशन सरले, एसआइडी रोशन सरले। यस्तै हो, आफ्नो केही कमजोरी पनि हुनसक्छ। ठिकै छ सर, अहिले एकदम क्लियर छ। ओके, थ्याङ्क यू सो मच भन्न चाहन्छु हाम्रो तारा सरलाई फेरि पनि।
र हामीले डिएक्सन कम्पनीमा जब आबद्ध भइसकेपछि हामीलाई चाहिँ डिएक्सन कम्पनीले विभिन्न किसिमका प्रोडक्टहरू दिएका छन्, जुन प्रोडक्टहरू चाहिँ हामीले आफैले युज गरेर अरूलाई पनि युज गराउने एउटा बाटो छ, जसलाई चाहिँ हामीले रोजेर अघि बढिसकेका छौँ भने हामीहरूले गएका दिनहरूमा धेरै किसिमका कुराहरू गऱ्यौँ, जसमध्ये हामी अहिले प्रोडक्टको बारेमा कुराकानी गर्दैछौँ भने हाम्रो डिएक्सन कम्पनीको जुन मिसन र भिजनलाई जसले चाहिँ बुझ्नुहुन्छ, जसले चाहिँ त्यसलाई बुझेर मार्केटिङ प्लानलाई फलो गर्नुहुन्छ भने यहाँबाट पनि हामीले चाहिँ एकदमै राम्रोसँग सफलता प्राप्त गर्न सकिन्छ, यहाँबाट खुसी प्राप्त गर्न सकिन्छ। र सँगसँगै हाम्रो डिएक्सन कम्पनीले उत्पादन गरेका प्रोडक्टहरूमध्ये हामीले गएको हप्ता गानोडर्माको बारेमा चाहिँ जुन कुरा गरेका थियौँ भने जुन अस्तिको सेसनमा होइन, गानोडर्मा स्प्रुलिना नोनी कोडिसेप भनेको चाहिँ एकदम महत्त्वपूर्ण प्रोडक्टहरू छन्, जसमा हामीले गानोडर्माको बारेमा चाहिँ कुराकानी गरिसकेका छौँ भने आज चाहिँ हामीले विशेष गरी जस प्रोडक्ट मध्येमा चाहिँ स्प्रुलिनाको बारेमा कुराकानी गर्दैछौँ होइन। आज स्प्रुलिनाको बारेमा कुराकानी गर्दैछौँ र हामीले विशेष गरी प्रोडक्ट नलेजको बारेमै कुरा गर्नु पर्दाखेरि पनि गानोडर्माको बारेमा होइन, स्प्रुलिना कोडिसेप नोनिजुसको बारेमा चाहिँ कुरा गर्दाखेरि अलिकति यो सेसनहरू अलि लामो जस्तो हुन्छ होइन। बाँकी प्रोडक्टहरूको भनेको हामीले एउटा सेसनमा 2-3टा प्रोडक्टको बारेमा चर्चा गर्न सकिन्छ भने यी 4वटा मेन प्रोडक्टहरू भनेको चाहिँ अलि लामै कुराकानी, अलि चर्चा लामै हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि आज हामीले विशेष गरेर चाहिँ स्प्रुलिनाको बारेमा कुराकानी गर्नेछौँ। र हामी सबैलाई थाहा छ स्प्रुलिना भनेको के हो र स्प्रुलिनाले के कस्ता कामहरू गर्छन् भन्ने कुराहरू हामीलाई थाहा छ होइन। तर पनि हामी आज डिएक्सन एउटा एमएलएम इन्डस्ट्री अर्थात् वेलनेस इन्डस्ट्रीमा हामी आबद्ध भएका छौँ र हामीले एउटा बिजनेसलाई चाहिँ ग्रो अप गर्दैछौँ भने हामीलाई विभिन्न बेसिक कुराहरू पनि जान्नको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। बेसिक कुरा यदि हामीले जानेनौँ बुझेनौँ भने हामीले एकैचोटि एडभान्समा होइन कुराहरू यदि सिक्दैछौँ भने त्यहाँबाट पनि अलिक कन्फ्युजन हुने जस्तो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यदि हामीले प्रोडक्टलाई चाहिँ राम्रोसँग त्यसको बारेमा अध्ययन गरेनौँ भने, त्यसलाई जान्न बुझ्न सकेनौँ भने पनि हामीलाई जीवनमा चाहिँ एकदमै अप्ठ्यारो जस्तो आइपर्छ। किन भन्दाखेरि हामी एउटा ग्लोबली रूपमा बिजनेस गर्दैछौँ होइन। हामी वान वर्ल्ड वान मार्केट वान कन्सेप्ट होइन, वान फ्यामिलीको एउटा वान फ्यामिलीमा चाहिँ हामी संसारभरि बसेका मानव जातिहरू चाहिँ एउटा बिजनेसको क्रममा आइरहेको छौँ भने हाम्रो बिजनेस भनेको नै माउथ टु माउथ होइन, जस्तो कि मान्छेले मान्छेसँग गर्ने व्यापार हो। त्यसैले हामीले विभिन्न यी कुराहरूलाई चाहिँ जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि यदि हजुरहरूलाई कुनै पनि यस्तो जिज्ञासाहरू छ भने, कुनै पनि हजुरहरूले नबुझेका होइन, त्यो क्लियर नभएका कुराहरू छन् भने पक्कै पनि यहाँहरूले मलाई डाइरेक्टली रूपमा पनि मेसेज गर्न सक्नुहुन्छ। यदि हजुरहरूले मलाई फेसबुकमा अथवा मेसेन्जरमा मेसेज गर्न सक्नुहुन्छ र हजुरहरूले मलाई फ्रेन्ड रिक्वेस्ट भन्दा पनि डाइरेक्टली रूपमा मेसेन्जरमा मेसेज गर्नुभयो भने त्यो चाहिँ अति नै उत्तम हुन्छ। किन भन्दाखेरि मेसेजलाई म एकदमै छिटोभन्दा छिटो रूपमा त्यसको रिप्लाई दिने गर्छु होइन। र कतिपय सर्भिस म्याडमहरूले गुनासो पनि गर्नुहुन्छ र फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नु भएन भन्ने खालको गुनासोहरू पनि आउन सक्छ होला। र कतिपय सर्भिस म्याडमहरूले के भन्नुहुन्छ भने डिएक्सन भनेको एउटा सबैलाई शिक्षा दिने प्लेटफर्म हो, यहाँबाट चाहिँ धेरैजनाले विभिन्न किसिमका ज्ञान गुणका कुराहरू सिकाउनुहुन्छ भन्ने कतिपय लिडरहरूले चाहिँ ती लिडरहरूले चाहिँ मैले भनेका कुरा या मैले सोधेका प्रश्नहरूको जवाब दिनु भएन भनेर चाहिँ विभिन्न गुनासोहरू आउँछ भने यदि हजुरहरूलाई कुनै पनि त्यस्तो गुनासो छ भने र मबाट हुन सक्ने कुनै पनि सेवा सुविधा हजुरहरूलाई म अवश्य पनि दिनेछु। र हजुरहरूले यदि भन्नुहुन्छ भने प्रकाश सर मलाई आज म चाहिँ यस्तो यस्तो गर्दैछु, मलाई चाहिँ आज 1 घन्टा दिनुहोस् या हजुरले 15 मिनट दिनुहोस् या आधा घन्टा दिनुहोस् भन्नुहुन्छ भने पनि
त्यसको लागि मैले कुनै पनि नाइ भन्ने छैन। यदि मैले जानेको कुरा हजुरहरू बुझ्नको लागि या सुन्नको लागि र अरूलाई पनि सुनाउनको लागि इन्ट्रेस्ट हुनुहुन्छ भने त्यसको लागि म कहिले पनि नाइ म भन्न सक्दिनँ। किन भन्दाखेरि मसँग समय भएसम्म र मसँग भएको समयलाई चाहिँ मैले युटिलाइज गर्नेछु हैन। र त्यसै गरी हामी आज विशेष गरी भन्नुपर्दाखेरि जुन स्प्रुलिनाको बारेमा कुराकानी गर्दैछौँ। तारानाथ सर यदि हजुरले स्क्रिन सेयर गर्नु भएको छैन, ओके अलरेडी ओके रहेछ, थ्याङ्क यू सो मच। र स्क्रिनबाट चाहिँ मैले स्प्रुलिनाको बारेमा केही कुराहरू देखाउन गइरहेको छु हैन। र त्यही कुराहरू त्यही पोइन्ट आउटहरूलाई चाहिँ हामीले चर्चा परिचर्चा गर्नेछौँ। र विशेष गरी हामीले जान्नै पर्ने हुन्छ, बुझ्नै पर्ने हुन्छ हैन। जुन हामी कम्पनीमा जुन डिएक्सन कम्पनीमा चाहिँ हामी आबद्ध भएर अगाडि बढ्नको लागि, जीवनमा सफलता प्राप्त गर्नको लागि र जीवनमा खुसी पाउनको लागि हामीले डिएक्सनमा आबद्ध भइसकेपछि जुन 3P लाई चाहिँ सधैँभरि फलोअप गर्नै पर्ने हुन्छ। जुन कम्पनीको प्रोफाइल हैन र कम्पनीको प्रोडक्ट र कम्पनीको मार्केटिङ प्लानलाई चाहिँ हामीहरूले सधैँभरि फलोअप गर्नै पर्ने हुन्छ। के भयो, के मिस्टेक भयो जस्तो छ, गर्नै पर्ने हुन्छ हैन। यदि जीवनमा हामीले सफलता पाउने हो भने, सफलता पाउन चाहन्छौँ भने सबैभन्दा पहिलो कुरो हामी जीवनमा खुसी हुन सिक्नुपर्छ। यदि हामी जीवनमा खुसी हुन सकेनौँ भने जीवनमा कहिले पनि हाम्रो जीवनमा सफलता आउँदैन। सफलता आउनुभन्दा अगाडि नै हामी खुसी हुनुपर्छ। यदि सफलता आइसकेपछि हामी खुसी हुन्छौँ भने त्यो भनेको प्रभावकारी रूपमा हुँदैन। त्यसैले यदि हामी जीवनमा खुसी भएर सफलता प्राप्त गर्न चाहन्छौँ भने त्यो खुसी र त्यो सफलता हाम्रो जिन्दगीभरि हैन, जहिलेसम्म हामी रहन्छ यो धरतीमा त्यहिलेसम्म चाहिँ हाम्रो त्यो खुसी र सफलता हुन्छ। त्यसैले हामी सबैजना सधैँभरि खुसी हुने कोसिस गरौँ, कहिले दुखी हुने कोसिस नगरौँ। हुनसक्छ मलाई फलानु व्यक्तिले यस्तो भन्यो, मलाई फलानु लिडरले उस्तो भन्यो भन्दा पनि ठिकै छ, उहाँले भन्नुभयो, मेरो लागि भन्नुभयो र ममा केही कमी कमजोरी थियो होला, अर्थात् म धेरै जान्ने बुझ्ने भएँ होला, त्यही भएको कारणले गर्दाखेरि मलाई यस्तो भन्नुभयो भन्ने खालको सोच लिएर आफूले आफूलाई नै खुसी बनाउनुहोस् हैन। आफूले आफूलाई नै मोटिभेट बनाउनुहोस्। यदि यस्तो गरियो भने हामीले जीवनमा कहिले पनि पछाडि फर्केर हेर्नुपर्ने हुँदैन। त्यो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई म विशेष धन्यवाद दिन चाहन्छु हैन। विशेष गरी यहाँ जति पनि सिक्नको लागि एकदम इच्छुक भएर आउनु भएको छ सम्पूर्णलाई फेरि पनि म धन्यवादको साथसाथमै हामी आज स्पुरुलिनाको बारेमा चाहिँ चर्चा परिचर्चा गर्न गइरहेका छौँ। स्पुरुलिना जुन चाहिँ मैले यहाँ पिक्चरमा पनि देखाएको छु, जुन क्याप्सुल छ हैन, जुन बोतलमा, र त्यसको साइडमै जुन एउटा पोखरी जस्तो देखिएको छ। जुन यो पोखरी छ, जुन पोखरी चाहिँ हाम्रो डिएक्सन कम्पनीको फार्म हो, जहाँ चाहिँ कतिजना हाम्रो सर्भिस म्याडमहरू यहाँसम्म पुगिसक्नु भएको छ कैयौँचोटि भने कैयौँचोटि। कतिपय सर्भिस म्याडमहरू चाहिँ यहाँसम्म पुग्नु भएको छैन, फर्म भिजिटको लागि जानु भएको छैन भने पनि हाम्रो डिएक्सन कम्पनीले स्पुरुलिनालाई चाहिँ यस्तो तरिकाले चाहिँ जुन उत्पादन गरेको छ, जसलाई चाहिँ एउटा पोखरीमा हैन, एकदम सफा सुन्दर वातावरणमा एउटा सुन्दर सफा र एकदम सङ्लो पानीको जुन पानीमा चाहिँ डिएक्सन कम्पनीले स्पुरुलिनालाई चाहिँ उत्पादन गरेको छ। त्यहाँ चाहिँ बिचमा एउटा मेसिन छ, त्यो मेसिन चाहिँ सधैँभरि घुमिरहन्छ र त्यो जुन एउटा मेसिन छ त्यो मेसिनमा चाहिँ जति पनि त्यो पोखरीमा भएका जुन निलो एकदमै जुन त्यो निलो लेउहरू चाहिँ त्यो मेसिनले एकदम राम्रोसँग चाहिँ फिल्टर गरेर हैन त्यसले चाहिँ लिन्छ र त्यसले लिइसकेपछि चाहिँ मेसिनहरूमा राखेर त्यसलाई फिल्टराइज गरेर त्यसको पाउडरहरू बनाइन्छ हैन, ट्याब्लेटहरू बनाइन्छ र सँगसँगै क्याप्सुलहरू पनि बनाएको छ।
र डिएक्सन कम्पनीको फार्म एकदमै राम्रो छ, एकदम सुन्दर वातावरणमा होइन, कोलाहलबाट चाहिँ एकदम टाढाको ठाउँमा छ। र स्पुरुलिना भनेको के हो त भन्दाखेरि यो एउटा समुद्री सतहमा पाइने जुन जलीय होइन, जुन चाहिँ जलीय वनस्पति हो, जुन चाहिँ समुद्री सतहमा चाहिँ यो पाइन्छ होइन। र यो स्पुरुलिना भनेको जस्तो कि मानिसले होइन, मानिसले अथवा जीव जन्तुहरूले खान मिल्ने खालको एक प्रकारको वनस्पति हो। र स्पुरुलिनालाई चाहिँ डब्लुएचओले पनि प्रुभ गरेको छ होइन। र भन्नुपर्दाखेरि अहिले हाम्रो डिएक्सन कम्पनीको फाउन्डर दातु डक्टर लिमसोजिनलाई चाहिँ जुन यो इन्सानले स्पुरुलिनालाई चाहिँ 10 वर्षको कन्ट्याक्टमा लिएर हाम्रो दातु डक्टर लिमसोजिनलाई चाहिँ एउटा इन्सानको गुडविल एम्बेसडरको रूपमा चाहिँ छानिएको छ भने आज संसारभरि स्पुरुलिनाको माग एकदमै बढ्दो छ। किन भन्दाखेरि विभिन्न देशहरूमा भएका बच्चाहरू, सासाना बच्चाहरूलाई चाहिँ कुपोषणबाट बचाउनको लागि चाहिँ यो स्पुरुलिनाको माग एकदमै बढिरहेको छ। र विभिन्न देशहरूमा विभिन्न सङ्घ संस्थाहरूले र विभिन्न हेल्थ इन्डस्ट्रीहरूले चाहिँ स्पुरुलिनालाई एकदमै धेरै मात्रामा खपत गरेर जुन बच्चाहरूलाई चाहिँ कुपोषण हुनबाट बचाउनको लागि स्पुरुलिनालाई चाहिँ एकदमै महत्त्वपूर्ण दिएको छ भने यो फुड सप्लिमेन्ट एकदमै डाइट फुड सप्लिमेन्ट हो होइन, जुन चाहिँ भविष्यको सुपर फुड भनेर पनि चिनिन्छ स्पुरुलिनालाई। भने स्पुरुलिना साइनोब्याक्टेरिया होइन, जुन चाहिँ निलो हरियो शैवालको बायोमास हो, जुन मानव र पशुहरूले चाहिँ खान सक्छन् भने यसलाई चाहिँ 3 भागमा विभाजन गरेको छ, जसलाई चाहिँ जुन 3 प्रजातिको छ भने एउटा भनेको नम्बर 1 मा रहेको छ आर्थोस्पिरा होइन, र नम्बर 2 मा चाहिँ रहेको छ प्लेटेन्सिस, र नम्बर 2 मा रहेको छ भने यसलाई फ्युसिफार्मिस होइन, फ्युसिफार्मिस अर्थात् मैक्सिक्स भनेर पनि यसलाई विभाजन गरेको छ। भने यो निलो हरियो जुन शैवाल भनेको चाहिँ कस्तो भन्दाखेरि शैवाल भनेको एक एल्गा तर धेरै शैवालहरू होइन, यो शैवाल एक प्रकारको बोट जस्तो जीवित चिजहरू हुन् जुन चाहिँ प्रकाशको संश्लेषणले सूर्यको किरणबाट खाना बनाउन सक्छन् होइन, जुन चाहिँ आफ्नो खाना आफै नै निर्माण गर्दछन् जुन चाहिँ सूर्यको किरणबाट होइन। र त्यसै गरी शैवालको अध्ययनलाई चाहिँ फिकोलोजी वा एल्गोलोजी भनिन्छ। यो शब्द प्रकाश संश्लेषक होइन, जीवहरूको एक श्रृङ्खला हो। यो एउटा पोलिफाइलेटिक समूहमा पर्दछ। र स्पुरुलिनालाई चाहिँ युएनले पनि घोषणा गरिसकेको छ 1974 मा। भने यसलाई भविष्यको खानाको रूपमा चाहिँ युएनले पनि संयुक्त राष्ट्र सङ्घ, अमेरिकी संयुक्त राष्ट्र सङ्घले चाहिँ घोषणा गरिसकेको छ। भने यसमा विभिन्न किसिमका भिटामिन होइन, मिनरल, खनिज, पोषक तत्त्वहरू होइन, र साथसाथमै प्रोटिन, त्यसको साथसाथमै पोट्यासियम, क्याल्सियम र सेलोनियम जस्ता जुन पोषक तत्त्वहरू र यसको साथसाथमै चाहिँ
जिंक पनि स्पिरुलिनामा चाहिँ प्राप्त गर्न सकिन्छ भने हामीले स्पिरुलिनालाई चाहिँ राम्रोसँग दैनिक रूपमा चाहिँ ब्यालेन्स मिलाएर खानु सक्यो भने एकदमै महत्त्वपूर्ण र हाम्रो शरीरलाई चाहिँ एकदमै फाइदाजनक हुन्छ। यसलाई चाहिँ स्पिरुलिनालाई चाहिँ विश्वव्यापी रूपमा विभिन्न किसिमले यसको खेतीपाती गर्दै गरेको जस्तै फार्महरू गर्दै आएको छ भने यसलाई स्पिरुलिनालाई चाहिँ विभिन्न किसिमको मत्स्य पालन होइन एग्रिकल्चर एक्वेरियम होइन कुखुरा पालनको चाहिँ एउटा फिड होइन दानाको रूपमा एउटा परिपूरकको रूपमा चाहिँ प्रयोग गर्दै आएको पनि हामीहरूले चाहिँ यी कुराहरू पढ्न सक्छौँ होइन बुझ्न सक्छौँ खोज्न सक्छौँ भने यदि यहाँहरूले स्पिरुलिनाको बारेमा पनि खोज्न या बुझ्न चाहनुहुन्छ भने स्पिरुलिना भनेको के हो होइन यसका बेनिफिटहरू भन्ने कुरा चाहिँ गुगलबाट पनि लिन सक्नुहुन्छ। यसले चाहिँ स्पिरुलिना चाहिँ यहाँ जस्तो कि अहिले मात्रै नभइकन र डिएक्सन कम्पनीले मात्रै उत्पादन नगरिकन डिएक्सन कम्पनीले पनि उत्पादन गर्नुभन्दा पहिला अरू विभिन्न किसिमका कम्पनीहरूले पनि स्पिरुलिनाको उत्पादन गरिरहेका थिए भने डिएक्सन कम्पनीले उत्पादन गरेको स्पिरुलिना र अरू कम्पनीले उत्पादन गरेको स्पिरुलिनामा फरक छ होइन। जस्तो कि अरू विभिन्न किसिमका कम्पनीहरूले उत्पादन गरेको स्पिरुलिना भनेको के कस्ता वातावरणमा उत्पादन गरेको छ भने डिएक्सन कम्पनीले उत्पादन गरेको जुन स्पिरुलिना एकदमै राम्रो वातावरणमा चाहिँ उत्पादन गरेको छ होइन सफा सुन्दर हावापानी भएको र एकदम राम्रो ठाउँमा चाहिँ उत्पादन गरेको छ भने र स्पिरुलिनाको बारेमा भन्नुपर्दाखेरि सन् 1968 लन्डनको न्यू पोलिटिसियन नामक पत्रिकाको सूक्ष्म विज्ञान नामक कोलममा स्पिरुलिनाको अधिक पौष्टिक कन्स्ट्रक्सन र उच्च वनस्पति प्रोटिन रहेको जुन जानकारी प्रकाशन गरेको थियो होइन। भने त्यसै गरी सन् 1972 दोस्रो अन्तर्राष्ट्रिय प्रोटिन अफ माइक्रो अर्गानिजम सम्मेलनमा स्पिरुलिनालाई भोलिको खानाको रूपमा चाहिँ घोषणा गरिएको थियो। जुन स्पिरुलिनालाई चाहिँ अन्तर्राष्ट्रिय विश्व बजारमा चाहिँ जुन प्रोटिनहरूको जुन सो गर्दाखेरि चाहिँ यो एउटा सम्मेलनमा चाहिँ स्पिरुलिनालाई भोलिको लागि एकदमै उत्कृष्ट खाना हो भनेर चाहिँ यसलाई घोषणा गरिएको थियो भने स्पिरुलिनालाई सन् 1983 मा स्पिरुलिनाले पश्चिमी जर्मनका अन्तर्राष्ट्रिय खाद्यान्न प्रदर्शनीमा पनि उत्कृष्ट प्राकृतिक खाद्यान्नको पुरस्कार प्राप्त गरेको थियो होइन। जुन चाहिँ स्पिरुलिनालाई चाहिँ एउटा अन्तर्राष्ट्रिय बजारमा चाहिँ खाद्यान्न एकदमै राम्रो एकदमै उत्कृष्ट खाद्यान्नको रूपमा चाहिँ प्राकृतिक खाद्यान्न हो भनेर चाहिँ यसले पुरस्कार प्राप्त गरेको थियो भने स्पिरुलिनामा चाहिँ एकदमै धेरै पौष्टिक तत्त्वहरूले सम्पन्न प्राकृतिक होइन जुन प्राकृतिक हिसाबले परिपूर्ण भएका पौष्टिक तत्त्व स्पिरुलिनामा पाइन्छ र स्पिरुलिना सेवन गर्दाखेरि चाहिँ र स्पिरुलिनाको चाहिँ हामीले तालमेल मिलाएर खाँदाखेरि चाहिँ हाम्रो स्वास्थ्य पनि एकदम राम्रो हुन्छ होइन। र जुन स्पिरुलिना चाहिँ हामीले जति मात्रामा सेवन गरे पनि हामीलाई कुनै पनि किसिमको असर भने यहाँबाट देखाउँदैन, कुनै पनि असर पार्दैन। यसले कुनै पनि साइड इफेक्टहरू पनि यसले गर्दैन भने यो स्पिरुलिना भनेको एकदमै प्राकृतिक खाद्य वस्तु हो जसलाई चाहिँ हामीले जति मात्रामा पनि सेवन गर्न सकिन्छ। जुन चाहिँ स्पिरुलिनाबाट चाहिँ हामीले विभिन्न किसिमका भिटामिनहरू होइन र जुन भिटामिन मध्येमा पनि हाम्रो चाहिँ हामीले जुन आमाको दुधबाट प्राप्त गर्ने जुन भिटामिनहरू होइन पौष्टिक तत्त्वहरू भने हामीले स्पिरुलिनाबाट चाहिँ प्राप्त गर्न सकिन्छ।
त्यसैले स्पिरुलिना एकदमै प्राकृतिक खाना हो हैन। यसलाई चाहिँ फ्युचरको सुपर फुड भनेर पनि भनिन्छ र हाम्रो डिएक्सन कम्पनीले जति पनि प्रोडक्टहरू जति पनि बहुमूल्य जडीबुटीहरूलाई चाहिँ एउटा खानाको रूपमा बजारमा ल्याएको छ। त्यसैले हामी जति पनि डिएक्सन गरिरहेका छौँ, डिएक्सन प्रेमी, जति पनि स्वास्थ्य प्रेमी, जीवनलाई परिवर्तन गर्न चाहने जति पनि मित्रजनहरू जति पनि हुनुहुन्छ भने पक्कै पनि हामीले यी कुराहरूलाई जान्नु र बुझ्नको लागि एकदमै आवश्यक पर्छ। किनकि हामी आज एउटा इन्टरनेसनल बिजनेस गर्दैछौँ। यदि हामीले बिजनेस गर्ने हिसाबले पनि आएथेनौँ भने पनि आज हामी सिस्टमको कारणले गर्दाखेरि दैनिक रूपमा जुन डिएक्सन कम्पनीले उत्पादन गरेका प्रोडक्ट जसमध्येमा पनि स्पिरुलिना हैन लाई चाहिँ हामीले दैनिक रूपमा सेवन गर्दै जाँदाखेरि र गराउँदै जाँदाखेरि चाहिँ बिजनेसै गर्दिन भन्दा पनि एउटा सिस्टमको कारणले हामी बिजनेसमा परिणत हुन जान्छौँ, एउटा बिजनेसम्यान बन्न जान्छौँ भने हामी एउटा इन्टरनेसनल बिजनेसको रूपमा परिणत हुन चाहन्छौँ। त्यसैले हामीलाई यी कुराहरू जान्न र बुझ्नको लागि आवश्यक पनि छ। र स्पिरुलिना एक उच्च कोटिको क्षारीय खाना हो हैन, जुन चाहिँ हामीले दैनिक रूपमा खानुपर्ने धेरै जसो खानाहरू अम्लीय खानाहरू चाहिँ खाने गर्छौँ भने हाम्रो खानामा ब्यालेन्स छैन। जति मात्रामा अम्लीय खाना र जति मात्रामा क्षारीय खाना खानुपर्ने थियो भने हामीले त्यसको उल्टो विपरीत मात्रामा चाहिँ हामीले हाम्रो दैनिकी भोजन, हाम्रो दैनिकी खानपानलाई चाहिँ जुन परिवर्तन गऱ्यौँ, जति मात्रामा हामीले क्षारीय खाना खानुपर्ने थियो त्यो खाएनौँ र जति मात्रामा हामीले अम्लीय खाना खानुपर्ने थियो त्यसको बढी मात्रामा खाएको कारणले गर्दाखेरि चाहिँ हाम्रो शरीरमा विभिन्न किसिमका समस्याहरू उत्पादन हुने गर्छन् र ती समस्या छोटा छोटा समस्या, सानो सानो समस्या चाहिँ एउटा ठुलो रोगमा परिणत हुने गर्छ र अम्लीय पदार्थ हाम्रो शरीरमा बढी भएमा हैन, बढी भएमा उच्च रक्तचाप, तनाव, मधुमेह, हृदय रोग हैन, विभिन्न किसिमका रोगहरू जस्तै क्यान्सरहरू भयो, विभिन्न किसिमका रोगहरू निम्त्याउँछ भने हामीले अम्लीय खानालाई चाहिँ एकदमै कम मात्रामा अर्थात् यदि सकिन्छ भने क्षारीय खानालाई चाहिँ बढी मात्रामा खाने गरौँ र यदि यसरी पनि हामीले खानालाई ब्यालेन्स गर्न सकेनौँ भने हामीले दैनिक रूपमा खाएका ती खानाहरूलाई ब्यालेन्सिङ गर्न सकेनौँ भने हामीसँग डिएक्सन कम्पनीले उत्पादन गरेका मास्टर प्रोडक्टमा पनि स्पिरुलिनालाई बढी मात्रामा कन्ज्युम गरौँ, बढी मात्रामा सेवन गरौँ। यदि बढी मात्रामा स्पिरुलिनालाई चाहिँ सेवन गऱ्यौँ भने हाम्रो शरीरमा जति मात्रामा कुनै पनि किसिमको अम्लीय या क्षारीय खाना, अल्कलाइन खानाहरू जति पनि हाम्रो शरीरलाई आवश्यक पर्छ भने त्यो खानाको ब्यालेन्स गर्ने काम स्पिरुलिनाले गर्छ। त्यसैले हामी आज डिएक्सन गर्दैछौँ, डिएक्सनमा छौँ, संसारमा बिजनेस गर्दैछौँ भने हामीले हाम्रो खानालाई बदल्नै पर्छ र स्पिरुलिनालाई एकदम बढी मात्रामा सेवन गर्नुपर्छ हैन। र यदि हामीले स्पिरुलिनालाई राम्रोसँग बढी मात्रामा ब्यालेन्सिङ मिलाएर हैन 1246 डाक्टर लिमले भने जस्तै 1246लाई चाहिँ जुन 1246 को फर्मुलालाई चाहिँ हामीले युज गर्यौँ भने हाम्रो जीवनमा कुनै पनि किसिमका समस्याहरू आउँदैन। यदि आइहाले पनि ती समस्याहरू हामीले सजिलैसँग समाधान गर्न सक्छौँ भने हामीले जुन दैनिक रूपमा खाने खाना जसलाई चाहिँ हामीले ब्यालेन्स गर्नुपर्ने हुन्छ हैन, र क्षारीय र अम्लीय खाना, क्षारीय र अम्लीय पदार्थको अनुपात मिलाउनको लागि नै हाम्रो लागि यो स्पिरुलिना एकदमै ठुलो छ र स्पिरुलिनाले एकदमै ठुलो भूमिका पनि निर्वाह गर्दछ र यो स्पिरुलिना पूर्णतया क्षारीय खाना हो हैन। यो स्पिरुलिना भनेको पूर्ण रूपले क्षारीय खाना हो र यदि हामीले हाम्रो खानालाई ब्यालेन्सिङ गर्न सकेनौँ भने पनि स्पिरुलिनाले हाम्रो खानालाई ब्यालेन्सिङ गर्ने काम गर्छ। यदि हामीले खाएका खानेकुराहरूलाई चाहिँ सही हिसाबले हाम्रो शरीरमा जुन हिसाबको प्रोटिन,
भिटामिन, क्याल्सियम, आइरन हैन, खनिज, विभिन्न किसिमका पोषक तत्त्वहरू, प्रोटिनहरू हैन, पोटासियम, क्याल्सियम, विभिन्न किसिमका जिङ्कहरू चाहिँ हामीले खाएको खानाबाट चाहिँ प्राप्त गर्न सक्दैनथ्यौँ भने आज हामीसँग स्प्रुलिना छ। त्यो स्प्रुलिनाबाट चाहिँ हामीले यी सम्पूर्ण कुराहरू प्राप्त गर्न सकिन्छ हैन। र फलफुल, हरियो सागसब्जी, दुध, अन्डा, अन्डाको सेतो भाग आदि क्षारीय खाना हो जसलाई अल्कलाइन फुड भनिन्छ हैन। जुन चिज चाहिँ हामीले खानुपर्ने थियो, फलफुल, हरियो सागसब्जी, दुध, अन्डाको सेतो भाग इत्यादि हैन, यी चिजहरू चाहिँ खानुपर्ने थियो। यी चिजहरू चाहिँ क्षारीय खाना हो भने हामीले यी चिजहरूलाई चाहिँ एकदमै कम मात्रामा खाइरहेछौँ हैन। फलफुलको सेवन गरेको छैनौँ, हरियो सागसब्जीको त कुरै नगरौँ हैन। दुधको पनि के कुरा गर्ने हो। अहिले हामी सबैजना चाहिँ प्राय जसो घरमा नभए पनि हैन, हामी प्रदेशमा छौँ त हामी एक प्रवासी नै भइहाल्यौँ। तर पनि हामी आफ्नै देशमै, आफ्नै जन्मभूमिमै भए पनि हामीले यी सम्पूर्ण कुराहरूको ब्यालेन्सिङ मिलाउन सकेका हुँदैनौँ। हामी आफ्नो घरबाट कैयौँ कोस पर, कैयौँ कोसको दूरीमा चाहिँ नेपालै भित्र भए पनि हामी आफ्नै घरमा नभएर विभिन्न ठाउँमा, विभिन्न क्षेत्रमा चाहिँ घरबाट टाढा भएर बस्नुपर्ने अवस्थाहरू छ भने ती अवस्थामा हामीले यी खानेकुराहरूलाई चाहिँ ब्यालेन्सिङ गर्न सक्दैनौँ भने हामीसँग स्प्रुलिना, जुन स्प्रुलिना छ, स्प्रुलिनालाई आफ्नो ब्यागमा राखेर जुनसुकै बेलामा जहाँसुकै पुगे पनि बिहान बेलुका स्प्रुलिनालाई चाहिँ हामीले सेवन गर्न सकिन्छ हैन। र यदि हामीले यसरी आफ्नो ब्यागमा हैन, आफ्नो चाहिँ ह्यान्डब्यागमा यी प्रोडक्टहरूलाई चाहिँ सधैँभरि बोकेर हिँड्यौँ भने हामीले एक त हाम्रो स्वास्थ्यको लागि एकदमै फाइदा भयो, हामी स्वास्थ्य भयौँ, हामीले स्प्रुलिनाबाट विभिन्न बेनिफिटहरू प्राप्त गऱ्यौँ भने यदि हामी बिजनेस गर्दैछौँ भने पनि यी प्रोडक्टहरूलाई चाहिँ आफ्नो साथमा बोकेर हिँड्दाखेरि या कुनै पनि ठाउँमा पुग्दाखेरि चाहिँ हामीले त्यो प्रोडक्टलाई सो गऱ्यौँ भने कोही न कोही व्यक्तिले चाहिँ तपाईँ हामीलाई सोध्ने गर्छन् हैन, तपाईँले के खाँदै हुनुहुन्छ यस्तो चिज भनेर सोध्नुहुन्छ भने त्यतिखेर हामीले भन्न सक्छौँ कि हामीले खाएको जुन प्रोडक्ट यो भनेको एउटा रिएक्सन कम्पनीले उत्पादन गरेको फुड, डाइटरी फुड सप्लिमेन्ट हो जसबाट चाहिँ हामीले शरीरमा भएका विभिन्न किसिमका समस्याहरू चाहिँ शरीरबाट बाहिर निकाल्न सक्छौँ। र सँगसँगै हाम्रो शरीरमा भएका विभिन्न किसिमका जुन अपुग भएका, नपुगेका विभिन्न किसिमका खनिज, भिटामिन, मिनरल, पोषक तत्त्वहरू, विभिन्न किसिमका भिटामिनहरू चाहिँ हामीले स्प्रुलिनाको प्रयोगबाट चाहिँ पुरा गर्न सक्छौँ। र यो एउटा क्षारीय खाना हो। हामीले खाएका यी खानाहरू, जति पनि खाएका खानाहरूमा ब्यालेन्सिङ छैन। जुन खाना चाहिँ हामीले धेरै खानुपर्ने थियो त्यो खानालाई चाहिँ हामीले कम खाएका छौँ भनेर चाहिँ हामीले एउटा आफ्नो साथीलाई पनि या कुनै पनि ठाउँमा गएर यदि कसैले सोध्छन् भने पनि हामीले राम्रोसँग बताउन सक्छौँ हैन। र त्यो बताउँदै जाने क्रममा चाहिँ हामीसँग नयाँ नयाँ साथीहरू भेट हुन्छ र नयाँ नयाँ साथीहरू हामीसँग जोडिने क्रम भनेको जारी नै हुन्छ। उहाँहरू पनि यदि उहाँलाई पनि इच्छा लाग्छ भने तपाईँ हाम्रो बिजनेस पार्टनर बन्न आउनुहुन्छ, उहाँले पनि कन्ज्युम गर्न सक्नुहुन्छ, उहाँले पनि बिजनेस गर्न सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि प्रोडक्ट भनेको एनी हाउ आफ्नो ब्यागमा हुनुपर्छ। जुनसुकै अवस्थामा जहाँसुकै पुगे पनि प्रोडक्टलाई हामीले सेल गर्नै पर्छ हैन, प्रोडक्टलाई हामीले सो गर्नै पर्छ। हामीले यदि प्रोडक्ट सो गऱ्यौँ भने हामी यो बिजनेसबाट एकदमै छिटो सफलता प्राप्त गर्न सक्दैनौँ। प्रोडक्टलाई एनी हाउ जुनसुकै अवस्थामा पनि सो गराउँ र गराउँ हैन। र त्यसै गरी माछा, मासु हैन, जुन अन्डाको पहेँलो भाग, दाल, चावल जुन इत्यादि छन्, यी भनेको हामीले खाएका जति पनि खानेकुराहरू जति पनि खाइरहेका छौँ भने यी खानेकुराहरू भनेको चाहिँ हाम्रो अम्लीय खाना हो हैन। जुन अम्लीय खाना, त्यसलाई पनि हामीले ब्यालेन्सिङ गरेर खाएका छैनौँ। हामीले एकदमै माछा, मासु पनि धेरै मात्रामा खाइरहेका छौँ भने यदि पायौँ भने जति पनि खाने, नपाएँ भने खाँदै नखाने चाहिँ हाम्रो एउटा हेबिट पनि छ। त्यो भएको कारणले गर्दाखेरि यदि हामीले पाइयो भने पनि त्यसलाई चाहिँ जति पनि नखाएर चाहिँ त्यसलाई पनि अलिकति
लिमिट हैन त्यसको मात्रालाई घटाएर खायो भने चाहिँ त्यो एकदमै राम्रो हुन्छ। र अर्को कुरा भनेको हामी सबैले यदि कुनै पनि चिजलाई चाहिँ हामीले सेवन गर्दैछौँ भने पनि ती कुराहरू चाहिँ हामीले त्यसलाई चाहिँ अन्दाजा नगरिकन जस्तो त्यस्तै अवस्थामा चाहिँ हामीले खाइरहेका छौँ हैन। यहाँ स्क्रिन सेयरिङहरू चाहिँ विभिन्न काटिया छ हैन, जसको लागि चाहिँ मैले सरी पनि भन्न चाहेँ। यो पछाडिको कुराहरू देखिया छैन। र त्यसै गरी हामीले दैनिकी खाने खानामा चाहिँ अम्लीय खाना बढी खाने गर्दछौँ, जसले गर्दा चाहिँ छारे र अम्लीय खानाको अनुपात चाहिँ मिलाउन हामी सक्दैनौँ। हामीले जति पनि खाएको खानाहरू भनेको चाहिँ अम्लीय खाना चाहिँ एकदमै अम्लीय खानाको अनुपातलाई चाहिँ बढी खाइरहेका छौँ र क्षारीय खाना चाहिँ कम खाइरहेका छौँ। र त्यसको कारणले गर्दाखेरि चाहिँ हाम्रो खानाको जुन ब्यालेन्सिङ मिल्दैन, जुन अनुपात मिल्दैन, त्यसैले गर्दाखेरि चाहिँ हाम्रो शरीरमा विभिन्न किसिमका समस्याहरू देख्न आइपर्छ भने यहाँ एउटा जुन जनावरमा गरिएको परीक्षण छ हैन, जसमा चाहिँ 100 भन्दा बढी जनावरमा गरिएको परीक्षणले चाहिँ भिटामिन ए र बिटा क्यारोटिनले क्यान्सर र ट्युमरको विरोधमा चाहिँ रोक्ने काम गर्छ भनेर चाहिँ यहाँ भनिएको छ भने जुन स्पिरुलिना, यदि हामीले स्पिरुलिना चाहिँ राम्रोसँग सेवन गर्यौँ, यसलाई चाहिँ अनुपात मिलाएर ब्यालेन्सको हिसाबले हैन यदि राम्रोसँगले सेवन गर्यौँ भने यसले पनि हाम्रो शरीरमा भएका विभिन्न किसिमका जुन क्यान्सर हैन, एन्टी क्यान्सर एन्टी ट्युमरहरूलाई चाहिँ यसले पनि रोक्ने काम गर्छ, यसले बढ्न दिँदैन हैन। त्यो भएको कारणले गर्दाखेरि अहिले जुन स्पिरुलिना अहिलेको यो समयमा चाहिँ हैन, यो अहिलेको समयमा चाहिँ स्पिरुलिना एकदमै महत्त्वपूर्ण छ। हामीहरूले यो 21औं शताब्दीमा जति पनि खाएका खानेकुराहरू केमिकलले भरिएका खानेकुराहरू खाइरहेका छौँ भने हाम्रो लागि स्पिरुलिना एकदम महत्त्वपूर्ण छ। यसमा चाहिँ हामीले विभिन्न किसिमका भिटामिन तत्त्वहरू हैन, विभिन्न किसिमका मिनरल तत्त्व, खनिज तत्त्वहरू चाहिँ प्राप्त गरिरहेका छौँ भने जुन बिटा क्यारोटिन तत्त्व चाहिँ स्पिरुलिनामा भएको कारणले गर्दाखेरि र यो चाहिँ एउटा वनस्पति भएको कारणले गर्दाखेरि यो स्पिरुलिना वनस्पति हो हैन, जुन चाहिँ पानीको सतहमा चाहिँ पाइन्छ। यो कुरा हामीलाई अवगतै भएको कुरा हो। र हाम्रो शरीरमा भएका विभिन्न किसिमका क्यान्सरको कोषहरूलाई चाहिँ स्पिरुलिनाको सेवनले बढ्न दिँदैन हैन। शरीरका कोषहरू बिग्रिनबाट चाहिँ बचाउँछ र मुटु र रक्त सञ्चार प्रणालीमा भएका समस्याहरूलाई पनि यसले समाधान गर्छ। यदि मुटुमा र रक्त सञ्चार प्रणालीमा कुनै पनि समस्या आइरहेको छ भने हामीले स्पिरुलिनालाई सेवन गरिरहेका छौँ भने त्यसबाट चाहिँ जुन समस्याबाट चाहिँ हामीले छुटकारा प्राप्त गर्न सक्छौँ हैन। स्पिरुलिना पानीमा उम्रिने एउटा अर्ग्यानिक जडीबुटी हो, जसलाई चाहिँ सबैभन्दा उत्तम र सबैभन्दा बढी पोषणयुक्त खाद्यान्न वस्तुको रूपमा पनि मानिन्छ। यो स्पिरुलिना पानीमा उम्रिने एउटा जलीय प्रजातिको यो अर्ग्यानिक जडीबुटी हो हैन, जसलाई चाहिँ एकदमै सबैभन्दा उत्कृष्ट र सबैभन्दा पोषणयुक्त खाद्यान्नको रूपमा पनि मानिन्छ। र योभन्दा तलको एउटा पोइन्ट चाहिँ देख्न सकिएन हैन। र यसमा भिटामिन ए, भिटामिन बी, भिटामिन B1 हैन, भिटामिन ई, त्यसै गरी नाइकोटिन, एसिड, आइरन, म्याग्नेसियम, क्याल्सियम हैन, विभिन्न किसिमका प्रोटिन तत्त्वहरू चाहिँ हामीले स्पिरुलिनाबाट चाहिँ प्राप्त गर्न सकिन्छ। र स्पिरुलिना हामीले राम्रोसँग चाहिँ यसलाई सेवन गर्दाखेरि हैन, स्पिरुलिनाले चाहिँ हाम्रो शरीरलाई अत्याधिक पोषण तत्त्व चाहिँ प्रदान गर्ने र शक्ति दिने गर्छ भने एउटा स्पिरुलिना भनेको एउटा शक्तिवर्धक जुन चिज हो हैन। र
कम क्यालोरीलाई, कम चिल्लो पदार्थलाई, कम जुन कोलेस्ट्रोललाई हैन र यी सबै खानालाई चाहिँ ब्यालेन्सिङ गर्ने काम चाहिँ स्पिरुलिनाले गर्छ भने त्यसले हाम्रो शरीरभित्रका अङ्गहरू र आन्द्राहरूलाई चाहिँ हाम्रो शरीरमा भएका विभिन्न अङ्गहरू र आन्द्रालाई चाहिँ विभिन्न किसिमको माध्यमबाट चाहिँ सफाइ गर्ने काम गर्छ हैन। शरीरमा भएका विभिन्न किसिमको रोगलाई चाहिँ उपचार गर्ने काम चाहिँ स्पिरुलिनाले गर्छ। यसमा चाहिँ एकदमै अत्याधिक मात्रामा जुन क्षमता छ हैन, जसलाई चाहिँ दुखाइको कम गर्ने हैन र हाम्रो शरीरमा भएका समस्याहरूलाई कम गराउने यी विभिन्न खालका जुन प्रोटिनहरू, जुन भिटामिनहरूले नै यी कामहरू गर्छ भने यी सम्पूर्ण प्रोटिनहरू, भिटामिनहरू चाहिँ हामीले स्पिरुलिनाबाट प्राप्त गर्न सकिन्छ भने कीटाणुले सङ्क्रमणलाई समेत रोक्छ। कुनै पनि कीटाणुले हाम्रो शरीरमा चाहिँ आक्रमण गरेछ भने ती आक्रमण गरेका सङ्क्रमणहरूलाई चाहिँ जुन स्पिरुलिना चाहिँ रोक्ने काम गर्छ हैन। र प्राकृतिक पौष्टिक खाद्य पदार्थ, प्रोटिन, भिटामिन, विभिन्न रसायनको परिपूर्ति गरी विभिन्न किसिमका शारीरिक समस्या र शारीरिक समस्यालाई चाहिँ हटाएर शरीरलाई चाहिँ एकदमै स्वास्थ्य, तन्दुरुस्त र फुर्तिलो बनाउने काम पनि स्पिरुलिनाले गर्दछ हैन। र स्पिरुलिनामा GLA भन्ने तत्त्व पाइन्छ, जुन तत्त्व चाहिँ हामीले आजसम्म कुनै पनि किसिमका खाद्य वस्तुहरूको सेवन गरिरहेछौँ भने ती खाद्य वस्तुहरूबाट चाहिँ हामीले यो GLA भन्ने तत्त्व चाहिँ प्राप्त गर्न सकिरहेका छैनौँ। जुन तत्त्व चाहिँ हामीले हाम्रो आमाको दुधबाट हैन, जस्तो कि कुनै पनि बच्चाले यदि GLA तत्त्व प्राप्त गर्छ भने त्यो चाहिँ आमाको दुधबाट, त्यो पनि आमाको जुन विघटित दुधबाट चाहिँ जुन यो तत्त्व प्राप्त गर्न सकिन्छ भने आज संसारमै यो स्पिरुलिनाले चाहिँ जुन तत्त्व चाहिँ प्रदान गरिरहेछ, यदि हामीलाई हाम्रो शरीरलाई एक्टिभ, तन्दुरुस्त, हृष्टपुष्ट राख्नको लागि चाहिँ स्पिरुलिनाले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। र हामीले यी सबै कुराहरू चाहिँ प्राप्त गरेका थिएनौँ भने पनि हुनसक्छ कतिपय सर्भिस म्याडमहरूले यदि सबै कुरा स्पिरुलिनाबाटै प्राप्त हुन्छ भने किन मासु खानु पर्यो, किन माछा खानु पर्यो, किन फलफुल खानु पर्यो भन्ने खालको विभिन्न किसिमको प्रश्नहरू पनि आउँछ भने हामीले खाएका जुन स्पिरुलिना जुन सेवन गरिरहेछौँ त्योबाट चाहिँ हामीले पाउने तत्त्वहरू, भिटामिनहरू, मिनरलहरू, खनिजहरू, पोषक तत्त्वहरू चाहिँ प्राप्त गर्छौँ भने ती सम्पूर्ण चिजहरू हामीले खाने गरेका चिजका टेस्ट भने चाहिँ हामीले पाउँदैनौँ। त्यसैले गर्दाखेरि यति मात्रै फरक हो, यसबाट हामीले टेस्ट नपाए पनि अरू चिज खानु पर्दैन भन्दा पनि खानुपर्छ, तर स्पिरुलिनालाई चाहिँ हामीले दैनिकी रूपमा सेवन गर्नुपर्छ। किन भन्दाखेरि हामीले खाएका ती सम्पूर्ण सामानहरू, सम्पूर्ण खाद्य वस्तुहरू खालि टेस्टको लागि मात्रै छ, त्यसमा कुनै पनि प्रोटिन, भिटामिन, क्याल्सियम, आइरन हैन विभिन्न किसिमका जुन तत्त्वहरू ती छैनन्। अहिलेको यो संसारमा बनेका जति पनि खाद्य वस्तुहरू, त्यो भएको कारणले गर्दाखेरि हामीलाई स्पिरुलिना एकदमै महत्त्वपूर्ण छ हैन। जुन चाहिँ GLA पदार्थ पनि स्पिरुलिनामा पाइन्छ, यो कुरा अघि नै हामीले भनिसकेको छौँ भने GLA पदार्थ मानिसलाई दैनिकी रूपमा चाहिँ 500 mg देखि 3000 mg सम्म चाहिँ चाहिन्छ, जुन चाहिँ पाउन असम्भव छ भने जुन कुरालाई चाहिँ हामीले आज डिएक्सन कम्पनीले उत्पादन गरेको स्पिरुलिनाबाट पाइरहेका छौँ। त्यसैले हामीलाई जुन चिजको कमी कमजोरी थियो, जुन कुराको परिपूर्ति गर्न सकिरहेको थिएनौँ भने आज हामीसँग नम्बर 1 प्रोडक्ट छ, 101 प्रोडक्ट छ हामीसँग। ती प्रोडक्टहरूलाई सेवन गरेर जुन चिजको हामीलाई कमी कमजोरी भइरहेको थियो भने, जुन चिजको परिपूर्ति गर्न सकिरहेको थिएनौँ भने त्यो चिजलाई आज हामीले सजिलैसँग
परिपूर्ति गर्न सक्छौँ, किनकि डिएक्सन कम्पनीले वर्ल्ड वाइज रूपमा प्रोडक्टलाई चाहिँ लन्च गरिदिएको छ। वर्ल्ड वाइज रूपमा चाहिँ एउटा ग्लोबली रूपमा इन्टरनेसनली रूपमा चाहिँ डिएक्सन कम्पनीले सिस्टम बनाइदिएको छ र त्यो भएको कारणले गर्दाखेरि आज हामीलाई जति मात्रामा स्पिरुलिनामा जुन तत्त्वहरू पाइरहेका तत्त्वहरू चाहिँ जति मात्रामा हामीलाई चाहिने थियो भने त्यो तत्त्वहरू हामीले पाइरहेका थिएनौँ भने योभन्दा पहिला आज हामीले पाइरहेका छौँ। त्यो भएको कारणले गर्दाखेरि प्रोडक्टलाई हामीले धेरैभन्दा धेरै मात्रामा कन्ज्युम गर्नुपर्छ हैन, र त्यसबाट पाउने बेनिफिट हामीले लिनुपर्छ। र त्यसै गरी जिएलले शरीरको आपूर्ति गर्न, जिएलले शरीरमा आपूर्ति गर्न र स्पिरुलिनाको आवश्यक हुन्छ। जस्तो कि हामीले अघि नै भन्यौँ, जुन जिएलले चाहिँ हाम्रो शरीरको आपूर्ति गर्न र जुन शरीरमा आवश्यक कुराहरूलाई चाहिँ स्पिरुलिनाले आवश्यक गर्ने भएको कारणले गर्दाखेरि जिएलले चाहिँ जुन जिएललेबाट चाहिँ हाम्रो इम्युन सिस्टमलाई पनि बलियो र मजबुत होइन, त्यो साथसाथमै चाहिँ रेगुलेसन नियमित पनि गर्दछ भने मधुमेह अर्थात् कुनै पनि डायबिटिजका सम्बन्धी समस्या अथवा ब्लड प्रेसर हाई लो जस्ता समस्याहरूलाई पनि यसले चाहिँ राम्रो गर्ने काम गर्छ हैन। जुन चिज चाहिँ हामीले प्राप्त गर्न सक्दैन थियो भने त्यो चिज हामीले प्राप्त गरिरहेका छौँ र त्यो चिज प्राप्त गरे बापत चाहिँ हाम्रो शरीरको इम्युन सिस्टमलाई र हाम्रो शरीरमा भएका सम्पूर्ण रोगहरूलाई चाहिँ यसले जुन समस्यालाई चाहिँ राम्रोसँग जुन कार्य गर्नुपर्ने थियो त्यो कार्य गराउँछ जुन स्पिरुलिना हैन, र ब्लक भएका सेल्सहरूलाई पनि पूर्ण जुन निर्माण गर्ने अथवा पूर्ण काम गराउने काम चाहिँ यो जिएलए तत्त्वले गर्दछ भने जुन तत्त्व हामीले स्पिरुलिनाबाट प्राप्त गर्छौँ। र स्पिरुलिनामा बीटा क्यारोटिन हुन्छ हैन, स्पिरुलिनामा बीटा क्यारोटिन हुन्छ भने वातावरणीय प्रदूषण, विषादी, रासायनिक हैन, एलोपेथिक औषधिहरू र रासायनिक औषधिहरू र शारीरिक तथा मानसिक तनाव आदि कारणले गर्दाखेरि चाहिँ शरीरमा विभिन्न किसिमका रोगहरू उत्पादन हुन्छ, जुन समस्याहरू हुन्छ हैन। भने जुन यो बीटा क्यारोटिनले चाहिँ यी कुराहरूलाई चाहिँ ब्यालेन्सिङ गर्ने काम गर्छ। कुनै पनि किसिमको प्रदूषण, हावापानी हैन, रासायनिक तत्त्वहरू हैन, एलोपेथिक औषधिहरू अनि शरीरमा भएका विभिन्न किसिमका समस्या, शारीरिक मानसिक रूपमा भएका समस्याहरूलाई पनि यसले स्पिरुलिनाले चाहिँ ब्यालेन्सिङ गर्ने काम गर्दछ हैन। भने यो कुराहरू भइहाल्यो हैन, स्पिरुलिनाले जुन गर्ने कुराहरू भने अब जुन स्पिरुलिनामा भनेको चाहिँ अत्याधिक मात्रामा चाहिँ शक्ति, एकदमै शक्ति चाहिँ धेरै मात्रामा शक्ति हुने हुन्छ हैन, जुन चाहिँ शक्तिहरू चाहिँ हामीले बाहिरी खानाबाट चाहिँ प्राप्त गर्न सक्दैन भने स्पिरुलिनाबाट प्राप्त गर्न सकिन्छ। यो कुनै पनि उमेर समूहको व्यक्तिहरूले खान सक्छन्। यो खाना खाएमा चाहिँ एकदमै राम्रो हुन्छ हैन, र यसलाई चाहिँ जसले चाहिँ हाम्रो जुन स्पिरुलिनाको सेवनबाट चाहिँ हाम्रो जुन शरीरमा विभिन्न किसिमका समस्याहरू, जुन कमी कमजोरीहरू छन् भने त्यसलाई चाहिँ एकदमै क्लियरी रूपमा चाहिँ जुन समस्याबाट चाहिँ मुक्त गराउँछ भने रोगसँग लड्ने क्षमता बढाउँछ हैन, र विभिन्न किसिमका समस्याहरूबाट चाहिँ हाम्रो शरीरमा भएका विभिन्न समस्याहरूबाट चाहिँ छुटकारा दिलाउँछ। अर्थात् कुनै पनि कुराको कमी कमजोरी, कुनै पनि भिटामिनहरूको, कुनै पनि मिनरल हैन, कुनै पनि खनिज तत्त्व, जिङ्कहरूको कमी छ भने, प्रोटिन हैन, यी कुराहरूको कमी कमजोरी छ भने यो कुरालाई चाहिँ आपूर्ति गर्दछ भने त्यसबाट चाहिँ कुनै पनि व्यक्ति यदि शारीरिक रूपमा कमजोर हुनुहुन्छ भने, कुनै पनि व्यक्तिको चाहिँ विभिन्न किसिमका शरीरमा भएका अङ्गहरूमा चाहिँ समस्या छ भने पनि स्पिरुलिनाको प्रयोगपछि चाहिँ हामीले जस्तो कि कुनै पनि आँखा सम्बन्धी बिरामी हुनुहुन्छ या आँखा कमजोर छ भने ती व्यक्तिहरूलाई हामीले स्पिरुलिनाको सेवन गराउँछौँ भने र ती व्यक्तिले चाहिँ जुन आँखा कमजोरीहरू ती व्यक्तिहरूले चाहिँ लामो समयसम्म स्पिरुलिनालाई चाहिँ सेवन गर्दै जाने क्रममा चाहिँ ती समस्याहरूबाट चाहिँ छुटकारा प्राप्त गर्न सकिन्छ हैन। शरीरमा भएका समस्याहरूलाई पनि यसले
बाहिर निकाल्छ र जुन समस्या बाहिर निस्किसकेपछि र जुन मात्रामा चाहिँ हाम्रो शरीरमा हुने जुन चाहिने चिजहरू चाहिँ स्पिरुलिनाबाट चाहिँ हामीले परिपूर्ति गर्न सकिन्छ हैन। र त्यसै गरी हाम्रो शरीरमा भएको मृगौलाको समस्याको समाधान पनि स्पिरुलिनाले गर्छ। हाम्रो शरीरमा भएको जुन मानव शरीरमा भएको मृगौलाको समस्याको समाधान पनि मृगौलाले गर्छ भने अनुहारको छालालाई सुन्दर मुलायम बनाउँछ, स्मरण शक्तिलाई बढाउँछ हैन, र बच्चालाई पोषण तत्त्वको आपूर्ति गरेर शरीरको वृद्धि र विकास गर्नमा मद्दत गर्दछ हैन। शरीर जुन लुलो लङ्गडो हुनबाट चाहिँ बचाउँछ। भनेपछि हामीले स्पिरुलिनालाई दैनिक रूपमा चाहिँ सेवन गर्नै पर्ने रहेछ, किनकि यदि हामीले स्पिरुलिनालाई सेवन गरेनौँ भने अहिलेको यो समयमा, अहिलेको यो परिस्थितिमा, यो वातावरण पोल्युसन छ हैन, संसारमै ग्लोबली रूपमा ग्लोबल वार्मिङ छ भने हामीले अहिलेको यो समयमा र यो 21औं शताब्दीमा स्पिरुलिनालाई चिनेर स्पिरुलिनाको सेवन गरेनौँ भने हाम्रो शरीरमा विभिन्न किसिमका समस्याहरू चाहिँ उत्पादन हुन्छन् र ती उत्पादन भएका समस्याहरूले चाहिँ हामीलाई एकदमै भयानक अवस्था आउँछ, जसले गर्दाखेरि चाहिँ कुनै किसिमको उपचार हुँदैन भने त्यो आउनुभन्दा अगाडि नै, ती समस्या आउनुभन्दा अगाडि नै त्यसको समाधान चाहिँ हामीले खोज्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि आज तपाईँ हामीसँग डिएक्सन कम्पनीले उत्पादन गरेको स्पिरुलिना छन्, जुन स्पिरुलिनालाई चाहिँ हामीले दैनिक रूपमा सेवन गरौँ र सेवन सँगसँगै अरूलाई पनि सेवन गराउँ, आफू पनि स्वस्थ रहौँ, अरूलाई पनि स्वस्थ राखौँ हैन। र हामीलाई एकदमै राम्रो सिस्टम छ भने स्पिरुलिना यदि हामीले यी प्रोडक्टहरू सेवन गर्छौँ भने हामीले त्यसबाट पोइन्ट पनि पाउँछौँ हैन, पोइन्ट सँगसँगै हामीले एसबी पनि पाउँछौँ भने किन स्पिरुलिनालाई चाहिँ हामीले युज नगर्ने त। अब हामीले डिएक्सन कम्पनीले उत्पादन गरेका यी स्पिरुलिनालाई चाहिँ दैनिक रूपमा युज गर्ने र गराउने गर्नुपर्छ भने स्पिरुलिनाको पौष्टिक तत्त्वहरू र अन्य पौष्टिक तत्त्वहरूको बिचमा तुलना गर्दा 24 ट्याब्लेट स्पिरुलिना बराबर 24 ट्याब्लेट स्पिरुलिना बराबर चाहिँ एउटा स्वास्थ्य कुखुराको 5 किलो मासु बराबरको जति चाहिँ 25 ट्याब्लेट स्पिरुलिनामा चाहिँ प्रोटिन, भिटामिन हैन, क्याल्सियम, खनिज, मिनरल विभिन्न किसिमका तत्त्वहरू चाहिँ हामीले प्राप्त गर्न सकिँदो रहेछौँ भने 5 किलो जुन 20 किलो बदाम बराबरको चाहिँ जुन भिटामिनहरू, जुन पौष्टिक तत्त्वहरू, जुन खनिजहरू जति पनि 20 किलो बदामबाट प्राप्त गर्ने जुन चिजहरू चाहिँ हामीले 24 ट्याब्लेट स्पिरुलिनाबाट चाहिँ प्राप्त गर्न सक्ने रहेछौँ हैन। भने 1.1 किलो माछामा जति मात्रामा प्रोटिन हैन, जति मात्रामा चाहिँ त्यसको जुन चिल्लो पदार्थहरू हैन र जुन माछाबाट चाहिँ हामीले प्राप्त गर्न सकिने विभिन्न किसिमका भिटामिन तत्त्वहरू, यी सबै चाहिँ हामीले 24 ट्याब्लेट बराबर स्पिरुलिनाबाट चाहिँ प्राप्त गर्न सकिने रहेछ। भने 3 केजी जुन गोलभेडा हैन, 3 केजी गोलभेडामा हुने जति पनि भिटामिनहरू, भिटामिन सी हैन, विभिन्न किसिमका जुन भिटामिन चाहिँ हामीले स्पिरुलिनाबाटै प्राप्त गर्न सकिने रहेछौँ। र फर्सी हैन, फर्सीबाट पनि हामीले प्राप्त गर्ने जुन 1.4 केजी जुन खाद्य वस्तु हो, त्यसबाट प्राप्त गर्ने जुन भिटामिन तत्त्वहरू, मिनरल तत्त्वहरू, खनिज तत्त्वहरू, प्रोटिन तत्त्वहरू हैन, क्याल्सियम तत्त्वहरू भन्ने
ती तत्त्वहरू हामीले 24 ट्याब्लेट स्पिरुलिनाले चाहिँ म्यानेज गर्दो रहेछ, त्यसलाई चाहिँ मेन्टेन गर्दो रहेछ भने हामीले स्पिरुलिनालाई किन नखाने त, किन सेवन नगर्ने त, होइन? र जति स्याउ, जुन स्याउबाट चाहिँ 11 केजी स्याउबाट चाहिँ हामीले प्राप्त गर्ने जुन सम्पूर्ण चिजहरू चाहिँ हामीले स्पिरुलिनाबाट प्राप्त गर्न सकिन्छ। त्यसै गरी बन्धक, होइन, कोबिज भयो, त्यसै गरी हरियो केराउ, यी विभिन्न जुन खाद्य वस्तुहरू छन् भने यो सबै खाद्य वस्तुहरू चाहिँ एकदम प्रोटिन, हाई प्रोटिन खाद्य वस्तुहरू हुन्। यी हाई प्रोटिन, होइन, र हाई भिटामिन भएका पोषक तत्त्वहरू खाद्य वस्तुहरू हुन् भने यी खाद्य वस्तुहरूबाट हामीले प्राप्त गर्ने जुन पोषण तत्त्वहरू चाहिँ हामीले सजिलै रूपमा स्पिरुलिनाबाट चाहिँ प्राप्त गर्न सक्ने रहेछौँ भने हामीले स्पिरुलिनाको सेवनलाई चाहिँ अत्याधिक मात्रामा चाहिँ सेवन गर्नुपर्ने हुन्छ। र यदि यहाँहरू कोही कसैले पनि स्पिरुलिनाको बारेमा अझै पूर्ण रूपमा जानकारी लिन चाहनुहुन्छ भने, अझै योभन्दा धेरै जानकारी लिन चाहनुहुन्छ भने यहाँहरूले गुगलमा गएर www.spirulina.com मा गएर चाहिँ एउटा वेबसाइट छ, जुन अफिसियल वेबसाइट। विभिन्न किसिमका कम्पनीहरूले उत्पादन गरेको प्रडक्टहरू पनि छन् स्पिरुलिनाको। अनि यहाँबाट पनि यहाँहरूले विभिन्न कुराहरू चाहिँ स्पिरुलिनाबाट पाइने तत्त्वहरू, स्पिरुलिनामा हुने विभिन्न किसिमका खनिज तत्त्वहरू, भिटामिन तत्त्वहरू, मिनरल तत्त्वहरू, पोषक तत्त्व, प्रोटिन, होइन, त्यसै गरी क्याल्सियम, जिङ्क, विभिन्न किसिमका जुन पदार्थहरू छन् भने ती पदार्थहरू चाहिँ हजुरहरूले त्यसलाई चाहिँ गुगलबाट पनि हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, होइन, अध्ययन गर्न सक्नुहुन्छ। भने यदि हजुरलाई स्पिरुलिनाको बारेमा अथवा स्पिरुलिनाले दिने बेनिफिटको बारेमा पनि जान्न बुझ्न चाहनुहुन्छ भने गुगलबाट पनि यहाँहरूले सजिलैसँग जुन स्पिरुलिनाको बारेमा अध्ययन गर्न सक्नुहुन्छ। अध्ययन भनेको हामीले सधैँभरि गरिरहनुपर्छ, होइन? हाम्रो यो सिक्ने क्रम भनेको कहिले पनि अन्तिम हुँदैन र सिक्ने क्रमलाई चाहिँ हामीले सधैँभरि जारी नै राख्नुपर्छ, होइन? त्यो कारणले गर्दाखेरि यदि यहाँहरूले कुनै पनि कुराको बारेमा सिक्न बुझ्न चाहनुहुन्छ भने, त्यसको इन्ट्रेस्ट लिएर चाहिँ केही कुरा गर्दै हुनुहुन्छ भने यहाँहरूले पक्कै पनि खोज्नुहुन्छ होला, बुझ्नुहुन्छ होला, होइन? अहिलेको यो समयमा कुनै पनि कुरा खोज्नको लागि, बुझ्नको लागि एकदमै सजिलो छ। किन भन्दाखेरि अहिलेको समय भनेको गुगलमा विभिन्न किसिमका कुराहरू चाहिँ खोज्न सकिन्छ, बुझ्न सकिन्छ, होइन? नबुझेका कुराहरूलाई ट्रान्सलेसन गर्न सकिन्छ। भने अहिले सिक्नको लागि यदि इच्छा हुने व्यक्तिको लागि कुनै पनि हिसाबले शिक्षाबाट चाहिँ वञ्चित हुनु पर्दैन, होइन? त्यो कारणले गर्दाखेरि हामी सबै एकदम जागरुक छौँ, सिक्नको लागि तत्पर छौँ। अनि हामीहरू सबैजनाले चाहिँ सिक्ने र सिकाउने क्रमलाई सधैँभरि अगाडि बढाइराख्नुपर्छ। र हामीले जे जस्ता कुराहरू जानेका छौँ, बुझेका छौँ, सिकेका छौँ र आफूभन्दा ठुला व्यक्तिहरूसँग ती ज्ञानहरू प्राप्त गरेका छौँ भने ती ज्ञानलाई चाहिँ हामीले एक अर्कामा सेयर गर्ने गरौँ। र त्यही तपाईँले गरेको एक सेयरले गर्दाखेरि अर्को व्यक्तिको जीवनमा परिवर्तन आउँछ भने त्योभन्दा ठुलो अपर्च्युनिटी तपाईँ र हाम्रो लागि केही पनि हुँदैन भन्दै आजको यो सेसन मैले यहीँ टुङ्ग्याएँ। सम्पूर्णमा फेरि पनि नमस्ते अनि ह्याप्पी गुड मर्निङ डिएक्सन। यहाँहरूले यतिन्जेल सुनिदिनु भयो, होइन? हजुरहरूलाई के कस्तो लाग्यो, केही कुराको कमी कमजोरी पक्कै पनि छ भने यहाँहरूले ती कुरालाई चाहिँ जिज्ञासा राख्न सक्नुहुनेछ हाम्रो म्यानेजमेन्ट टिममा, होइन? डाइरेक्टली मलाई मेसेन्जरमा मेसेज पनि गर्न सक्नुहुन्छ। र कुनै पनि कुरा यदि हजुरहरूलाई आवश्यक परेछ भने त्यो कुराको मैले परिपूर्ति गरिदिन सक्नेछु भने मैले अवश्य पनि गर्ने नै छु भन्दै हजुरहरूको माझबाट म बिदा हुने अनुमति लिन चाहन्छु।
हस्त धन्यवाद, नमस्ते अनि ह्याप्पी गुड मर्निङ।